हेलो एन्ड नमस्ते फ्रेन्ड। अझैको यो कोरोना युग या यो कोरोना पछि प्यान्डेमिक हटेपछि हाम्रो देशमा एउटा इकोनोमिक इम्प्याक्ट बहुत ठुलो आउन लागेको छ र यसलाई इम्प्याक्टलाई कम गर्नको लागि हामी नेपालले टुरिज्म सेक्टरमा मेन फोकस दिनुपर्छ, किनकि अब यो प्यान्डेमिक पछि बहुत कम्पनीहरू विदेशको नि डाउन हुनेवाला छ र बहुत धेरै देशको कम्पनीहरू डाउन भएपछि इम्प्लोइमेन्ट जेनेरेट हुने र नेपालीहरू विदेश जाने मात्रा नै कम हुन्छ। त्यही भएर हामीले जतिसक्यो अब फरेन इन्भेस्टमेन्ट बोलाउनको लागि टुरिज्म सेक्टर नै एकदम इम्पोर्टेन्ट छ, किनकि हाम्रो इन्फ्रास्ट्रक्चर अझै यति डेभलप भएको छैन कि बाहिरको फरेन कम्पनीहरूले आएर यहाँ केही कम्पनीले खोल्न सक्दैन। त्यही भएर हामीले चाहिँ आफ्नो टुरिज्म सेक्टरलाई अगाडि बढाउनु पर्छ। अब टुरिज्म सेक्टरलाई बढाउनलाई के गर्नुपर्छ आज मैले स्टेप बाई स्टेप बताउने छु र के हामीले मेजरहरू लिनुपर्छ र के हामीले सावधानी अपनाउनुपर्छ टुरिज्म सेक्टरलाई नेपालमा अगाडि बढाउन। अब यहाँ तिमी देख्न सक्नुहुन्छ द ट्राभल एन्ड टुरिज्म इन्डस्ट्री विदेशभरि नै टुरिज्म इन्डस्ट्री देख्न सक्नुहुन्छ हरेक वर्ष बढ्दै गएको छ। अब यहाँ तिमी हेर्नुहोस् 2016 मा दुबईमा मात्रै $28.5 बिलियन फरेन उसके टुरिज्मले मात्रै त्यति कमाएको यो सहर हो। दुबई भनेको कुनै देश होइन, एउटा सहरले मात्रै $28 बिलियन कमाएको छ। नेपालको टोटल जिडिपी एक वर्ष कति छ? जम्मा $30 बिलियन। भन्न सक्नुहुन्छ एउटै सहरको सिर्फ टुरिज्म सेक्टर मात्रै डाइरेक्ट फाइदा, त्यसको सामान किन्ने अरू चाहिँ जबहरू जेनेरेट गर्ने यो चाहिँ छुट्यो। $28 बिलियन खर्च मात्रै गरेको छन्। त्यो भनेको नेपालको जिडिपी र यहाँ तिमी अन्तर देख्न सक्नुहुन्छ। त्यही भएर टुरिज्म कति इम्पोर्टेन्ट छ बल्ल हेर्नु। अनि यहाँ तिमी देख्न सक्नुहुन्छ लन्डनमा 16, न्युयोर्कमा 17, ब्याङ्ककमा 14, सिङ्गापुरमा 15। अब एउटा कुरा यो सबै देशहरूको एउटा कुरा ख्याल गर्नु, यो सबै देशहरूमा कुनै देशमा नै जङ्गलहरू या नेचुरल रिसोर्सेस केही पनि छैन। दुबईमा हलाई थाहा छ केही पनि छैन, एउटा रेगिस्तान हो, रेगिस्तानमा ठुल्ठुलो बिल्डिङहरू छ, एउटा हुन्छ नि म्याग्निफिसेन्ट इन्फ्रास्ट्रक्चर छ, इन्फ्रास्ट्रक्चर त्यहाँको रोड नेटवर्क सब कुरा दामी छ र त्यहाँ मेन कुरा भनेको सेफ्टी छ, कसैलाई डराउनु पर्दैन कि केही हुनेवाला छ भनेर। त्यही भएर दुबईमा धेरै जस्तो मान्छेहरू आफ्नो होलिडे स्पेन्ड गर्न या थुप्रै कामले जान्छन् र दुबईको देख्न सक्छ जिडिपी कति यसले कति कमाइ हुन्छ। त्यस्तै गरेर ब्याङ्ककमा त हल्का रुखहरू या थोरै नेचर छ भन्छ। त्यसै सिङ्गापुरमा छ देखेन, सिङ्गापुर एउटा आइल्यान्ड मात्रै, एउटा देश सहर जे भन्यो नि सिङ्गापुर एउटै मात्रै हो, त्यसले मात्रै एउटा $15 बिलियन कमाएको छ। अनि न्युयोर्क देख्न सक्नु यो सब सहर हो भनेपछि मान्छेहरूले धेरै जस्तो जाने ठाउँ भनेको कहाँ रहेछन्? मान्छेहरूलाई सेफ खोजिने र आफ्नो नेसेसरी रिक्वायरमेन्ट जहाँ पुरा हुन्छ त्यही मान्छेहरू जान्छन्। जङ्गलहरू डाँडाहरूमा जाने मान्छेहरू कम हुन्छ। त्यही भएर हामीले आफ्नो सर्भिस सेक्टरलाई अब इम्प्रुभ गर्नुपर्छ र टुरिस्टहरूलाई जतिसक्यो त्यति धेरै फाइदा या तिनलाई एउटा हुन्छ नि कम्फर्ट दिलाउने कोसिस गर्नुपर्छ। अनि यसले गर्दाखेरि विश्वभरिमा सबभन्दा धेरै पोभर्टीलाई रिड्युस गर्ने भनेको सेक्टर भनेको कुनै टुरिज्म, किनकि टुरिज्ममा बहुत धेरै कम्पनीहरू बहुत धेरै जबहरू इन्भल्भ हुन्छ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ नेपालले कति कमाएको छ। नेपाल टुरिस्ट भिजिटेड नेपाल इन 2019 मा मात्रै 1.17 मिलियन भाइ एयर एन्ड ल्यान्ड रुट एट स्लाइड भनेपछि हाम्रो 2019 मा 1.17 मिलियन रुट ल्यान्ड र एयरबाट आएको थियो, तर 2018 मा चाहिँ 1.52 भनेपछि यति किन घटेको छ? त्यसको घटेको कारण भनेको किनभने चाइनामा 2019 बाट नै कोरोना भाइरसको लक्षणहरू देखिन लागेको थियो। त्यही भएर चाइनाले टुरिस्टहरूलाई बाहिर जानलाई हल्का रिस्ट्रिक्ट गरेको थियो, पुरै त बन्द गरेको थिएन किनकि चाइनाले अझै कन्फर्म भएको थिएन, तर हल्का रेस्ट्रिक्ट गरेको थियो। त्यही भएर त्यो चाइनाबाट धेरै टुरिस्टहरू नेपाल नआउँदाखेरि यो भएको र हेर्न सक्नुहुन्छ सबभन्दा धेरै टुरिस्ट नेपालमा आउने भनेको इन्डियाबाट हो र सेकेन्डमा रहेको चाइना। इन्डियाबाट मात्रै 2 लाखजना टुरिस्ट नेपालमा भित्रिने गर्छन् र चाइनाबाट 1,60,000। र टुरिज्म सेक्टरले नेपाललाई कति जिडिपीमा ग्रोथ दिन सक्छ? नेपाल टुरिज्म जेनेरेट ₹240 बिलियन, यो भनेपछि नेपाली रुपिज हो, डलरमा कन्फ्युज नगर्नु होला। 240 बिलियन नेपाली रुपिज एन्ड सपोर्ट 1 मिलियन जब भनेपछि अहिले मिलियन भन्ने बित्तिकै के बुझ्नु छ नि यो 10 लाख हो। 1 मिलियन इक्वल्स टु 10 लाख भनेपछि 1 मिलियन भनेपछि 10 लाखजना मान्छेलाई डाइरेक्ट या इन्डाइरेक्ट तरिकाले रोजगार पुगिरहेको छ। अझै चाहिँ वाइ टुरिज्म म्याटर, विश्वभरिमा 9% जिडिपी टुरिज्मले मात्रै दिन्छ। विश्वको 11 मान्छेहरू बिचमा एउटा मान्छे टुरिज्म सेक्टरमा इन्भल्भ छ र टुरिज्म सेक्टर विश्वमा कति छ? $1.3 ट्रिलियन एक्सपोर्टमा डिपेन्ड छ टुरिज्म सेक्टर। भनेपछि तिमीले सामान किन्ने, सामान बेच्ने, कपडाहरू किन्ने, कहीँ गएर फुलहरू हुन्छ, तिनी होटलमा बस्ने, यति सब टोटल गर्दाखेरि $1.3 ट्रिलियन र यिनीहरूको हुन्छ नि एरोप्लेन खर्च टिकटहरूको मात्रै 6% छ। र एक्सपोर्ट अफ लिस्ट डेभलप कन्ट्री भनेपछि लिस्ट डेभलप कन्ट्रीहरू चाहिँ डेभलपिङ कन्ट्री हुन्छ नि, जो देशहरू डेभलप छैनन् या तिनीहरूको जनताहरू पुवर छन्, तिनीहरूको जिडिपीमा 6% जतिको कन्ट्रिब्युसन सिर्फ टुरिज्म सेक्टरले मात्रै दिन्छ। अब यो टुरिज्म सेक्टर हो त यो इम्पोर्टेन्ट त बुझ्यो, किनकि हाम्रो देशमा 10 लाखजना मान्छेहरूले टुरिज्म सेक्टरमा इन्भल्भ छन्, तर
अबको यो कोरोना कालपछि या कोरोना काल हुँदै अहिले धेरै जसो मान्छेले जब लस भइसकेको छन्, धेरैजनाको जागिर गइसकेको छ। त्यही भएर अब हामीले 2021बाटै कोरोनालाई हामीले कन्ट्रोल गर्न सक्यो भने कसरी हामीले टुरिज्म सेक्टरलाई फेरि रिभाइभ गर्ने, कसरी मान्छेहरूलाई फेरि नेपाल घुम्न आउने बोलाउने, र त्यसको लागि हामीले के स्टेप के युज गर्नुपर्छ, के स्टेप छ त हामीले त्यो गर्नलाई। अब यहाँ तिमी देख्नुहुन्छ सबभन्दा मेन स्टेप रहेको छ। पहिलो स्टेप यो चाहिँ हरेक नेपालीले एउटा मान्ने पर्ने या सिक्नुपर्ने स्टेप भने के हो भने टेकिङ केयर अफ योर प्लेस विथ लभ एन्ड सेफ्टी मेजर आफ्टर पेन्डेमिक। भनेपछि आफ्नो माटो या आफ्नो देश छ नि त्यसको सेवा आफ्नै घरभित्र जस्तो गर्ने। किनकि हामीले त्यसो धेरैले देख्छौँ कि आफ्नो घरभित्र सफा गरिन्छ र हामीले घर बाहिर गएर फ्याँकिन्छ, तर बाहिरको मान्छेहरूको नजरमा हेर्दा त त्यो त हाम्रै गर्यो, किनकि त्यो हाम्रो देश हो नि त। यहाँ देख्न सक्नुहुन्छ कि वेन अ टुरिस्ट एराइभ इन अ प्लेस एन्ड सी वेस्ट पेपर अन द फ्लोर ही इज नट इन्ट्रेस्टेड इन नोइङ इफ द्याट पेपर वाज टु बी कलेक्टेड बाई अ सिभिल सर्भेन्ट ओर अ प्राइभेट वान। हिज कन्क्लुजन इज जस्ट द्याट नो वान हेज पिक अफ द पेपर। भनेपछि अब यो फोटो देख्दाखेरि यहाँ टुरिस्ट कहीँ घुम्न आउँदाखेरि टुरिस्टको अगाडि के इम्प्रेसन पर्ला त कि नेपालमा यति धेरै फोटो छ र मानम कि यो जागिर चाहिँ गर्न गलत कामकोले ढिलो कसले गर्यो, त्यहाँको सफाई कर्मचारीहरूले त्यहाँदेखि आएर सफा गर्दैन। तर त्यसको नेगेटिभ इम्प्याक्ट के हुन्छ भनेपछि त्यो टुरिस्ट अब अर्को वर्ष या कहिले पनि आउन्न। त्यसले गर्दाखेरि जो मान्छेहरू त्यो घरे बसिरहेको छ तिनीहरूलाई एक किसिमको घाटा हुन्छ, किनकि तिनीहरूको नि इकोनोमी कहीँ न कहीँ या तिनीहरूको नि इन्कम कहीँ न कहीँबाट टुरिज्म सेक्टरसँग जोडिएको हुन्छ। त्यही भएर टुरिस्टहरूले यस्तो देख्ने बित्तिकै इम्प्याक्ट सबै देशको जनतालाई आउँछ। त्यही भएर हामीले आफ्नो नेचरलाई लभ गर्नुपर्छ र अब सेफ्टी मेजर युज गर्नुपर्छ। भनेपछि अब टुरिस्टहरू आउँदाखेरि कोरोना कालपछि हामीले जे सेफ्टी मेजर सब युज गर्ने, सेनिटाइजरहरू युज गर्ने, कोरोनालाई कन्ट्रोल गर्नको लागि कोहीलाई कोरोना लाग्यो भने त्यसलाई आइसोलेसनमा राख्ने या थुप्रै हुन्छ नि हात सफा राख्ने, हामीले बजारमा जाँदाखेरि नि मास्कहरू प्रपर तरिकाले युज गर्ने, एक अर्कासँग डिस्टेन्स हल्का मेन्टेन राख्ने, धेरै घुलमिल या धेरै भिडभाड भएको ठाउँमा नजाने। यस्तो तरिकाले गयो भने हामीले नेपालमा त्यो कोरोनाको केसलाई हामीले घटाउन सक्छौँ र एकचोटि घट्ने बित्तिकै टुरिस्टहरू आउन सुरु हुन्छ। अहिले देख्नुपर्छ मालदिप्समा कोरोनाको केस छैन, मालदिप्स लगभग पुरै घटाइसकेको त्यसको देशमा। अहिले त्यहाँ फेरि टुरिज्म सेक्टर इम्प्रुभ भइसकेको छ, इन्डियाबाट टुरिस्टहरू मालदिप्स जान लागिसकेका छन्। त्यस्तै तरिकाले हामीले पनि अहिले यहाँ हुन्छ नि कोरोना भाइरसको हामीले कन्ट्रोल गरेर हाम्रो कम भएथेर हाम्रो देशमा टुरिस्टहरू आउन फेरि सुरु हुन्थ्यो र हाम्रो देशमा जतिजनाको जब लस भएको थियो, जति इकोनोमिक डाउन भएको थियो त्यो फेरि रिभाइभ हुन सक्थ्यो। तर त्यस्तो भएको छैन, किनकि हामी लकडाउन भनेर हामी कोही टेर्दैनौँ, किनकि हामीलाई थाहा नै छ लकडाउन भनेर सब झन् बाहिर निक्लिन्छन्, झन् सामानहरू किन्न जान्छन्। त्यसै कारणले हाम्रो अहिले देख्नुहुन्छ कोरोना भाइरसको केसेसहरू दिन प्रतिदिन बढ्दै गएको छन् र यसले गर्दाखेरि डाइरेक्ट इन्डाइरेक्ट इफेक्ट हामीलाई नै पर्छ। अब 2021 पछि हेर्नु सक्नु होला हाम्रो बहुत धेरै यङ्स्टरहरू सबैजना बेरोजगार हुनेछन् र सरकारलाई एउटा प्रेसरी हुनेछ कि कसरी सबलाई जब प्रोभाइड गर्ने, र सरकारले अझै लोन लिन्छ बाहिर देशमा, अनि हाम्रो देश अझै डेप ट्र्यापमा पुग्छ र डेप ट्र्याप पुग्ने बित्तिकै हामी एउटा कोलोनाइजेसनको तर्फ जान्छन्। पहिला इन्डियामा पनि त्यस्तै थियो, इन्डियामा ब्रिटिसले आएर पुरैलाई जितेर मात्रै लडेर मात्रै पुरै देशलाई कब्जा गरेको, त्यहाँ ऋण दिएर त्यहाँको राजाले तिर्न नसके त्यसरी ऋण कब्जा गरेको। त्यही भएर हामी एउटा कोलोनाइजरतिर जान लाखन कि भनेर हामीले एउटा चेक गर्नुपर्छ। त्यही भएर हामीले आफ्नो इकोनोमी आफै इन्टरनली इन्डिपेन्डेन्ट गराउनुपर्छ र बाहिरी देशहरूसँग कमसेकम हेल्प लिनुपर्छ। त्यही भएर आफ्नो ठाउँ कहीँहरूले फोटो देख्नुभएको छ भने आफै गएर सफा गर्नुहोस्, अरूको नकुर्नुहोस्, किनकि त्यसले घुमिफिरी इन्डाइरेक्टली इफेक्ट हजुरलाई नै पुर्याउनेछ। यो कसैले बाहिरी मान्छेलाई पुर्याउने नै नेपालीले नै पुर्नेछ। अब सेकेन्ड रहेको छ मेक आवर कन्ट्री सेफ फर वुमेन एन्ड चिल्ड्रेन। अब यो चाहिँ एउटा इम्पोर्टेन्ट टपिक चाहिँ, यसको बारेमा पछि छुट्टै एउटा लामै भिडियो गराउनुपर्छ। तर अहिले देख्न सक्छ जस्टिस फर निर्मला बहिनीको एउटा भिडियोहरू थुप्रै भाइरल भइरहेको छ। उहाँले न्याय पाउनुपर्छ, यो उहाँको हक हो या हाम्रो देशको कानुनले एउटा न्याय पुर्याउनुपर्छ, तर त्यो डिलिभर हुन सकेको छैन, जस्टिस सर्भ भएको छैन। तर त्यसले गर्दा चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट के भएको छ भने हाम्रो टुरिज्म सेक्टरमा अब बाहिरी देशबाटहरूले ख्याल गर्नु होला। आफ्टर जस्टिस फर निर्मला भिडियो वेन्ट भाइरल इन प्रोजेक्ट 9 फेसबुकमा धेरै भिडियोहरू गराउँछन्। उहाँले त्यो भिडियो गराउने बित्तिकै त्यो भिडियो बहुत भाइरल भइसक्यो। नेपाल टुरिज्म रेटिङ इज डिक्लाइन भनेपछि अब नेपालमा त्यस्तो न्युज हेर्ने बित्तिकै रेप भएको छ, जस्टिस पाएको छैन, बाहिर देशको हुन्छ नि त्यहाँको चेलीहरू या त्यहाँको वुमन या चिल्ड्रेनहरू नेपालमा आउनबाट डराउँछन्। तिनले एक न एकचोटि फेरि सोच्छन् कि तिनले प्लान गराए पनि तिनले एकचोटि फेरि रिकन्सिडर गर्छन् कि हामी जानै पर्छ कि यसको नेपालभन्दा स्विजरल्यान्ड सेफ छ कि त हामी स्विजरल्यान्ड जान सक्छौँ कि। त्यस्तो भन्ने एउटा तिनीहरूको दिमागमा अप्सन आउने बित्तिकै हामी नेपालको टुरिज्म सेक्टरमा हिट हुन्छ र हाम्रो देशमा टुरिस्टलाई बोलाउने एउटा हुन्छ नि हाम्रो एउटा योग्यता नै कम हुनेछ। त्यही भएर हामीले यस्तो कुराहरूलाई डोमेस्टिकली सल्भ गरेर उस गर्नुपर्छ। अब यो
इन्टरनेसनल भइसक्यो किनकि हाम्रो देशलाई न्याय दिन सकेन त्यो इन्टरनेसनल भएको नराम्रो होइन राम्रै हो तर यसले गर्दाखेरि हाम्रो टुरिज्म सेक्टरमा एउटा हिट भएको छ त्यही भएर हामीले हाम्रो कन्ट्रीमा एउटा सेफ्टी मेजरहरू पुलिसलाई धेरै पावर दिने पुलिसलाई चेकिङहरू गर्नलाई धेरै पावरहरू दिने र पुलिसको बजेटहरू बढाउने बित्तिकै पुलिसलाई एउटा देशको प्रति माया बस्छ र पुलिसको जागिरी थोरै हुन्छ त्यही तिनले धेरै रिक्स लिन खोज्दैनन् कहीँ गएर कसैको नेताहरू अगाडि बोल्न सक्दैन किनकि तिनलाई थाहा छ कि तिनले केही बोल्ने बित्तिकै तिनीहरूको जागिर जान सक्छ तिनीहरूको एउटा हुन्छ नि परिवारहरूलाई सबलाई घाटा हुनसक्छ या सडकमा आउन सक्छन् भनेर त्यही भएर हामीले एउटा पुलिस फोर्सलाई भनेर छुट्टै एउटा बजेट डिक्लेयर गर्नुपर्छ र तिनीहरूलाई इन्डिपेन्डेन्ट तरिकाले काम गर्न दिनुपर्छ त्यो हुँदाखेरि बल्ल हाम्रो देशको सेफ्टी मेजर इम्प्रुभ भएर बाहिर देशको मान्छे नै आउँछ मैले अघि होला इक्जाम्पल देखाएको थिएँ दुबईमा देख्न सक्नुहुन्छ $28 बिलियन उस हुन्छ रेभिन्यू कमाइ हुन्छ त्यो भने के भन्छ दुबईमा त्यस्तो केही पनि हल्का फुल्का हुन्छ तर दुबईको न्युजहरू कहिले सुन्नुभयो हजुरले दुबईमा कहिले कोही वुमनमाथि के डेन्जर भयो या कोही हुन्छ नि क्राइम भयो त्यसको न्याय पाएन क्राइम जुन देशमा नि हुन्छ तर न्याय पाउने ठुलो र सानो कुरा दुबईमा क्राइम हुने बित्तिकै न्याय पाइहाल्छन् तर हाम्रो देशमा चाहिँ त्यो सिस्टम नहुनुको कारणले कोही पनि देशको मान्छेहरू नेपाल आउनुभन्दा एकचोटि फेरि रिथिङ गर्छन् त्यही भएर यो चाहिँ हामीले एउटा यो सोध्नुपर्ने विषय हो र यो चाहिँ हामी हरेक नेपालीले सोध्नुपर्ने विषय हो कि यस्तो अन्याय हुँदाखेरि लास्टमा घाटा हाम्रो टुरिज्म सेक्टरमा नै झेल्नुपर्छ भनेर अनि थर्ड रहेको छ प्रिजर्भ आवर कल्चर मोनुमेन्ट फुड एन्ड रिलिजियस टुरिज्म भनेपछि अब हामीले के गर्नुपर्छ भने हामीले आफ्नो टुरिज्म सेक्टरलाई इम्प्रुभ गर्न हामीले रिलिजियस टुरिज्म इम्प्रुभ गर्नुपर्छ होला थाहा नै छ अहिले गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्दैछ त्यो बन्ने बित्तिकै विदेशबाट बुद्धिज्मको फलोवरहरूले आएर लुम्बिनीमा भिजिट गर्छन् र लुम्बिनीमा एउटा हुन्छ नि इकोनोमिक सेक्टर अगाडि बढ्छ त्यस्तो तरिकाले जानकी मन्दिरमा जानकी भगवान्लाई जानकीलाई के अरे माता सीता भगवान्लाई भेट्न आउने के धर्म आलम हुन्छ नि रिलिजियस टुरिस्टहरू धेरै छन् तिनीहरू इन्डियाबाट आउँदाखेरि हाम्रो टुरिज्म सेक्टरमा केही न केही इम्प्रुभ हुन्छ तिनीले यहाँ के सामान किन्दैन त्यो सामान बनाउने मान्छेको हल्का फाइदा हुन्छ त्यो सामान बेच्ने मान्छे फाइदा हुन्छ त्यो सामान यताउता ल्याउने ट्रान्सपोर्टेसनको फाइदा हुन्छ त्यसले गर्दा एउटा पुरा साइकल घुमिरहेको छ र हामीले चाहिँ आफ्नो सेक्टर आफ्नो मन्दिरहरूलाई चाहिँ कहिले बिर्सिनु हुन र आफ्नो धर्म आफ्नो संस्कृति आफ्नो भाषालाई चाहिँ हामीले कहिले पनि सानो देख्नु हुन्न किनकि एउटा ख्याल गर्नुहोस् विदेशमा सपोज एउटा विदेशको युकेको मान्छे नेपाल घुम्न आएको छ होइन त्यो युकेमा त्यसले त्यहाँदेखि पिज्जा त्यसले डेली खाएकै छ त्यसले त्यहाँदेखि चर्च धेरै देखेको छ त्यहाँको ठुल्ठुलो बिल्डिङ त्यसले त्यहाँ देखेको छ त्यो नेपाल किन आउनु खोजेको त के नयाँ कुरा एक्सपिरियन्स गर्न आउनु खोजेको हो नि त नयाँ कुरा एक्सपिरियन्स गरेर नयाँ लाइफमा केही नयाँ कुरा होस् भनेर त्यही भएर हामीले अहिले फेरि नेपालमा के गरिरहेको छौँ हामीले आफ्नो नेपालको ट्रेडिसनल फुडहरूलाई एउटा हुन्छ नि त्यस्तो भ्यालुबल नजरले हेर्दैनौँ हामीले विदेशको पिज्जा बर्गर या स्यान्डविच तिनीहरूले जे खान्छन् त्यही कुरा हामीले होटलमा बेचिरहेको छौँ चाउमिनहरू बेचिरहेको छौँ नेपाली कोदोको रोटीहरू अहिले होटलमा छ्याप हेर्नु पाइन्न तर चाउमिनहरू हामीले ठाउँ ठाउँमा स्टलहरू बनाएर बेचिरहेको छौँ त्यसले गर्दा त्यो विदेशले मान्छेले त्यहाँ आफ्नो देशमा जति नै खाएको छ नि त्यो नेपालमा के नयाँ ट्राई गर्न आउनु खोज्यो तर हामीले त्यसलाई नै यही आए पनि त्यसलाई युकेकै फिलिङ दिएपछि होटलमा गए पिज्जा खाने गरे अब त्यस्तो हुन्छ नि हामीले आफ्नै देशको फुडलाई हामीले अन्डर एस्टिमेट गरेको छौँ हाम्रो फुड विश्वमा सबभन्दा बेस्ट फुड हो हाम्रो देशको सेलरोटी पुडी अचार हुन्छ नि जे पनि तरकारीहरू या जे पनि हाम्रो फुड आइटम छ नि त्यो विश्वमा नम्बर 1 फुड हो तर के गर्छौँ हामीले त्यसलाई भ्यालु दिन्नौँ के हाम्रो देशको कल्चर हाम्रो देशको संस्कृति हाम्रो देशको धर्म कति हजारौँ वर्षदेखि चेन्ज कसैले अत्तन कब्जा नगरेर हामी चेन्ज गर्न नसकेर हाम्रो एन्सिस्टर या हाम्रो पूर्वजहरूले बचाएर राखेको संस्कृति हो हामीले त्यसमा गर्व गर्नुपर्छ जबकि हामीले गर्व गर्छौँ कि त विदेशीले आएर नि त गर्व गर्छन् विदेशी अझै इच्छुक हुन्छन् नयाँ कुरा सिक्नलाई अब हामी चाहिँ विदेशीलाई फलो गरेपछि त विदेशी नेपालमा किन हुन्छ सबै उस्तै त हुन्छन् नि तिनीहरू के नयाँ कुरा त्यही भएर थाहा छ होला नेपालभन्दा धेरै जस्तो मान्छे भुटान जाने प्रिफर गर्छन् किनकि भुटानले त्यस्तो कल्चरहरू आफ्नो ड्रेसहरूलाई मेन्टेन राखेको छ आफ्नो कल्चरहरूलाई विदेशी हुन्छ नि विदेशी पर्साइ पढ्न दिएको छैन त्यही भएर भुटानमा नेपालभन्दा बहुत महँगो छ सामान भुटानमा एक दिनकै खर्च $50 या $100 छ त्यही पनि मान्छेहरू भुटान जान खोज्छ किनकि भुटानमा एउटा नयाँ एक्सपिरियन्स पाउँछन् तिनले हल्का नयाँ देशमा गए जस्तो तर कि नेपालमा आएपछि सबैले त्यो जिन्स प्यान्ट लाएकै छन् एउटा नेपालीको ड्रेसको केही कल्चरै छैन अनि सबै हुन्छ नि सबैले विदेशी जस्तै बन्न खोजिरहेका छन् त्यही भएर विदेशी मान्छेहरूले भुटान जान प्रिफर गर्छन् यो कुरा चाहिँ हामीले एक्चुअली रिथिङ गर्नुपर्ने हामीले आफ्नो फुड हाम्रो कल्चर हाम्रो ट्रेडिसन हाम्रो रिलिजनमा एउटा गर्व गर्न चाहिँ हामीले यो सिक्नुपर्छ कि हामीले गर्व गरौँ बल्ल अरूले गर्व गर्छन् र अरूले इच्छुक हुन्छन् नयाँ कुरा सिक्नलाई 4 नम्बर रहेको छ प्रमोटिङ माउन्टेन एन्ड वाइल्ड लाइफ रिसोर्सेस भनेपछि हाम्रो देशमा माउन्टेन हिल जङ्गल हुन्छ नि
फरेस्टको केही पनि कमी छैन। हाम्रो नेचुरल रिसोर्सले भरिपूर्ण देश हो। हाम्रो देशमा अहिले हिमाल खोजे हिमाल पाउँछ, भ्याली खोजे भ्याली पाउँछ, नदी खोजे नदी पाइन्छ। विश्वमा जुन पनि प्रकारको ल्यान्डफर्म छ सिबार डेजर्ट मुस्ताङमा नि हेर्न पाइन्छ, तर त्यसलाई रियल एक्चुअल डेजर्ट भन्दिन, त्यसलाई माउन्टेन डेजर्ट भन्छ। त्यही पनि हुन्छ नि मरुभूमि जस्तो हामीले मुस्ताङमा फिल गर्न पाइन्छ। ल नेपालमा हजुर आएपछि अहिले विश्वको सबै देशको सबै ल्यान्डहरू हामीले फिल गर्न सकिन्छ। अब त्यही पनि हामीले के हुन्छ भने हामीले धेरै एडभर्टाइज गर्दैनौँ, हामीले विदेशमा गएर यो कुरा बताउनौँ कि हाम्रो देशमा के छ के छैन भनेर। त्यसले गर्दा धेरै जस्तो मान्छेलाई नेपालको देशको बारेमा थाहा नै छैन। माउन्ट एभरेस्ट भन्ने थाहा छ, गौतम बुद्ध भन्ने थाहा छ, तर हामीले नेपाल भनेपछि मान्छेले बुझ्दैन। गौतम बुद्ध जन्मेको एसिया साउथ एसिया भन्ने थाहा छ, तर कुन देश भनेपछि तिनीहरू झुक्किन्छ। तिनीहरूले धेरै जसोले इन्डिया भन्न खोज्छन्, जबकि त्यो हामीले एडभर्टाइज गर्न सिक्नुपर्छ र हामीले इन्टरनेटको मद्दतले हामीले विश्वभरिमा यो सन्देश पुर्याउनुपर्छ कि नेपाल इज रियल्ली अ हेभन। नेपाल भनेको रियलमै स्वर्ग, यो त्यत्तिकै लेखावटी मात्रै होइन, रियलमै स्वर्ग। एकचोटि आएर एक्सपिरियन्स गर्नुहोस् भनेर हामीले यो एउटा हुन्छ नि सन्देश हामीले यो सोसल मिडियाको मार्फतबाट हामीले पुर्याउन सक्नुपर्छ। द 800 किलोमिटर स्टेट भन्छ नेपालको 800 किलोमिटर तकनको लम्बाइ तकन एउटा हिमालको रेन्ज छ र त्यो हिमालमा के अरे त्यो हिमालमा विश्वको सबभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट र विश्वको 8वटा हिमाल 8000 मिटर भन्दा माथिको हिमालहरू सब नेपालमा छ। विश्वमा टप 10 हिमाल मध्ये 8वटा नेपालमै छ। 8000 मिटर ठुलो भएको एउटा चाहिँ इन्डियामा छ नागा पर्वत भनेर, र अर्को चाहिँ पाकिस्तानमा छ माउन्ट K2 भनेर। देख्छ हुन्छ नेपाल पाकिस्तानमा पनि त्यो छ, इन्डियामा पनि त्यो छ, तर नेपालमा 8वटै छ विश्वको अग्लो हिमाल। त्यही पनि हामीले धेरै जस्तो मान्छेलाई एट्र्याक्ट गर्नै सकेको छैनौँ। टुरिस्टहरूलाई माउन्टेनियरहरूलाई हामीले एउटा च्यालेन्जको रूपमा हामीले केलाई एट्र्याक्ट गर्न सकेको छैनौँ। त्यसको मेन रिजनहरूको के रहेको छ भने मैले यो अर्को टपिकमा बताउँछु, हेर्न सक्नुहुन्छ। त्यसको मेन रिजन भएको के छ, त्यसको मेन रिजनको युज द वेब, प्रमोट टुरिज्म अन सोसल मिडिया एन्ड बाई वर्ड अफ माउथ। अब देख्नुहुन्छ हामीले कुनै पनि टुरिस्टलाई नेपालमा आउँदाखेरि हामीले त्यो टुरिस्टलाई वेल ट्रिट गऱ्यौँ, त्यो टुरिस्टलाई हामीले वेल ट्रिट गऱ्यौँ, त्यसलाई हामीले एउटा हुन्छ नि अतिथि देवो भव जस्तो हामीले फिलिङ दियौँ भने त्यो टुरिस्टले के गर्छ, अझै 3जना मान्छेलाई भन्ला, त्यो 3जना मान्छेले अझै 7-8जना मान्छेले भन्ला, त्यो 7-8जना अझै 100-200जना भन्ला। यस्तो तरिकाले यो एउटा माउथ टु माउथ हामीले एडभर्टाइज गर्न सकिन्छ। अनि अर्को कुरा हामीले सोसल मिडियामा हाम्रो देशको कल्चरको बारेमा हामीले लेख्न सक्छौँ। जहिले पनि विदेशको मात्रै कल्चरको बारेमा लेखेर हुन्न, घरिघरि हाम्रो देशको बारेमा पनि कल्चर हामीले दिन सक्छौँ। हामीले सोसल मिडियामा फ्रेन्डहरू मार्फत या पेजहरू मार्फत आफ्नो नेपालको टुरिज्म सेक्टरहरू बढाउन सक्छौँ। अहिले नेपालमा नि यो ट्रेन्ड चाहिँ भएको छ है, नेपालमा नि बहुत धेरै वेब पेज के अरे या फेसबुक पेजहरूले नेपाल इज हेभन इज मिथ, नेपाल इज रियल भनेर यस्तो तरिकाको बहुत धेरै क्याम्पेनहरू चलिरहेको छ। बहुत धेरै तरिकाले विदेशमा एउटा हुन्छ नि नेपालको एउटा पोजिटिभ भाइब गइरहेको छ। त्यस्तो तरिका हुँदाखेरि यो कुरा माउथ टु माउथ बोर्ड हुँदाखेरि बल्ल चल्छ। अनि यहाँ त इन्टरनेट इज लाइफ फर मेनी युथ भन्छ। धेरै जस्तो मान्छेहरू आजकल म्यागजिनहरू या पत्रिकाहरू पढ्न धेरै जस्तो इन्टरनेटबाटै धेरै इन्फर्मेसन लिन्छ। अब हामीले इन्टरनेटमा हामीले यस्तो धेरै कन्टेन्टहरू हालेर नेपालको बारेमा राम्रो राम्रो पोजिटिभ कुराहरू हाल्न लाग्छ, के हुन्छ भने तिनीहरूको दिमागमा एक न एकचोटि नेपाल घुम्न जाने एउटा भाइब बनिरहेको चाहिँ फ्रेन्ड ग्रुपमा आउन सक्छन् या एउटा फ्यामिली मेम्बरहरू केही नयाँ कुरो एक्सपिरियन्स गर्नको लागि नेपाल आउन सक्छन्। त्यस तरिकाले हुँदाखेरि हामीले एउटा सोसल मिडियामा हामीले एउटा गुड भाइब या हाम्रो राम्रो कुराहरू पनि प्रचार गर्नुपर्छ। नराम्रो कुरा मात्रै ट्रेन्डिङमा राख्ने होइन, घरिघरि हाम्रो यसमा के राम्रो कुरा भइरहेको छ त्यसलाई नै हामीले ट्रेन्डिङमा राख्यो भने बाहिरी मान्छेको माइन्डमा एकचोटि घुम्न जाम आफ्नो फ्यामिलीसित या एउटा फ्रेन्डसँग भनेर एउटा माइन्डमा आउने बित्तिकै त्यही नै भन्छ। त्यसलाई एडभर्टाइजरको मेन टार्गेट भने कि दिमागमा एकचोटि सोच आओस् के, एकचोटि सोच आएपछि त्यो अहिले नभए नि 5 वर्षपछि या 10 वर्षपछि त्यसले त्यो पुरा गर्न खोज्छ। हामीले त्यो सिर्फ सोचको चिङ्गारी यस्तो जलाइदिनुपर्छ। त्यही भएर हामीले यो पोजिटिभ भाइबहरूको भिडियोहरू या पेज फोटोहरू हामीले जतिसक्यो सेयर गरिराख्नुपर्छ र हाम्रो देशलाई इन्टरनेटको मार्फतबाट प्रमोट गरिराख्नुपर्छ। हाम्रो सरकारले गर्न नसकिने हामीले आम नागरिक भएर नै हामीले गरिराख्नुपर्छ, किनकि लास्टमा फाइदा हुने भनेको लोकललाई नै यो टुरिस्ट आएपछि हाम्रै बिजनेस बुम हुने हो। अब अर्को 6 भनेको यो चाहिँ मेन टपिक हो। अब यसको लागि त सरकारले इन्भल्भ गर्नुपर्छ र सरकारले धेरै क्यापिटल धेरै फन्डहरू रेज गरेर यो कुरा इम्प्रुभ गर्नुपर्छ। गुड कनेक्टिभिटी फर रोड एन्ड एयर ट्रान्सपोर्ट, अल्सो इन्टरनेट रेस ल्याङ्ग्वेज ब्यार भनेपछि हामीले सकेसम्म हरेक ठाउँमा इङ्ग्लिस बोल्न नेपाली भाषालाई सानो देखाउन खोजेको होइन, तर विश्वमा के हो भनेपछि इङ्ग्लिस भाषा
अहिलेको डोमिनेन्ट ल्याङ्ग्वेज हो। सपोजहरूले विदेशसँग कन्भर्स हजुर यहाँदेखि जर्मनी जानुभयो, जर्मनी गएर त्यो मान्छेले जर्मनी जानेको हुन्छ, हल्ली नेपाल जानेको हुन्छ, तर कम्युनिकेसन त हुन्न नि। तर इङ्ग्लिस चाहिँ हल्का फुल्का त्यसले पनि जानेको हुन्छ, हल्का फुल्का हजुरले पनि जानेको हुन्छ। यस्तो हुँदाखेरि ल्याङ्ग्वेज ब्यारियर यो कम हुन्छ। त्यसै कारण हामीले इङ्ग्लिस ल्याङ्ग्वेजलाई अझै नेपालमा प्रपर तरिकाले एजुकेट गर्नुपर्छ। त्यहाँको चिल्ड्रेनहरूलाई आफ्नो भाषालाई बिर्सिनुहुन्न, तर इङ्ग्लिस ल्याङ्ग्वेजलाई सेकेन्ड ल्याङ्ग्वेजको तौरमा हल्का इम्प्रुभ तरिकाले तिनीहरू बोल्न सक्यो भने के हुन्छ भने बाहिरको टुरिस्ट आउँदा तिनीलाई डिफिकल्टी फिल हुन्न। तिनीहरू डिफिकल्टी फिल नभएपछि तिनीहरू फेरि नेक्स्टचोटि आउने एउटा हुन्छ नि चान्स तिनीहरूको फेरि बढ्न सक्छ। त्यही भएर ल्याङ्ग्वेज ब्यारियरलाई हामीले उस गर्नुपर्छ। र गुड कनेक्टिभिटी अफ रोड एन्ड एयर ट्रान्सपोर्टेसन। अनि हाम्रो देशको हरेक जिल्ला हरेक ठाउँको कुना कुना तकन एउटा राम्रो तरिकाको रोड हुन्छ। रोड त छ, पुग्न चारैतिर पुग्छन्, तर के छ भने रोड एउटा डेन्जर तरिकाको छ, लाइफलाई रिस्क लिएर तरिका। अब धेरै जसो मान्छेहरू त एक्लै मान्छे विदेशको टुरिस्टको एक्लै हुन्छ नि, म्यारेज नगरेको चिल्ड्रेन नगएको त यस्तो रिस्क लिएर आउला अरे। अब कोही म्यारेज छ आफ्नो परिवारसित आएको छ नि, को त्यो रिस्क लिएर यस्तो बाटोबाट आएर यहाँ भिडबाट खसेर ज्यान जाँदा परिवारै आफ्नो बच्चा चिल्ला कसले डेन्जरमा राख्न खोज्छ। त्यो विदेशको मान्छेले प्रिफर गर्दैन। र नेपालको एयर ट्रान्सपोर्टेसन धेरै राम्रो छैन होला, थाहा छैन। विश्वको सबभन्दा डेन्जर एयरपोर्ट नेपालमै छ। त्यही हुँदाखेरि हाम्रो देशको सरकारले यो कुरामा धेरै ध्यान दिनुपर्छ। हाम्रो रोड नेटवर्कलाई जतिसक्दो इम्प्रुभ गर्नुपर्छ र मान्छेलाई त्यस्तो फिल नहोस् कि मैले एउटा लाइफ रिस्कमा राखेको छु यहाँ टुरिस्टमा घुम्न आउँदाखेरि। म नेपालमा घुम्न आउँदा मेरो जीवन दाउमा छ भनेर एउटा फिल नदिनको लागि हामीले रोड नेटवर्क, एयर नेटवर्क, अहिले ट्रेनको पनि कुरा चल्छ। ट्रेन त अब त्यो पछि त्यो धेरै इन्भेस्टमेन्ट जान्छ, तर रोड र एयर नेटवर्कलाई चाहिँ हामीले जति सक्यो चाहिँ इम्प्रुभ गर्नुपर्छ र बाहिरी मान्छेहरूलाई नेपाल आउनलाई एउटा इन्करेजमेन्ट, एउटा मोटिभेसन फिल हुन्छ। किनकि अब राम्रो रोड, राम्रो पहाडहरू देख्ने बित्तिकै अहिले फेसबुकमा हेर्नुहोस्, त्यो भिडियो देख्दा कति आनन्द लाग्छ, घुम्न जाम जस्तै। अब हाम्रो देशको भिडियोहरू हेर्दाखेरि जहिले पनि खाल्टा खुल्टी, बस घरि गुल्टेको घरि पहिरोबाट खसेको यस्तो न्युजहरू इन्टरनेसनल मिडियामा बहुत आउँछ। यसले गर्दा हाम्रो देशको टुरिज्मलाई ऱ्याङ्किङहरू, हाम्रो टुरिस्ट ऱ्याङ्किङ घट्दै जान्छ। विदेशी मान्छे घुम्न त आउनु खोज्छन् नेपाल, तर तिनीले आफ्नो फ्यामिलीलाई रिस्क लिन खोज्दैनन्। अब धेरै खर्च गर्ने होइन कि फ्यामिली मेम्बरले। एउटा मान्छेले त्यो एक्लै आएको हुन्छ भर्खरको नौजवान, त्यससँग धेरै पैसा नि हुन्न। विदेशमा नि सबै धनी हुँदैनन्, त्योसँग धेरै पैसा हुन्न, त्यो हिँडेर धेरै खर्च नगरिकन बाँच्छ। अब एउटा फ्यामिली आयो परिवारलाई खानु पर्यो, बच्चातिर केही किन्लान्, केही एउटा चिनो लिएर जाँला, त्यस्तो गरे हाम्रो देशको इकोनोमी अगाडि बढ्छ। त्यही भएर हामीले एउटा यो एउटा विदेशी फरेन फ्यामिली फ्रेन्डली तरिकाको माहौल चाहिँ गराउनुपर्छ। र इन्टरनेट, हामीले इन्टरनेट नै एभाइलेबल गर्नुपर्छ। आजकल धेरै जसो मान्छेले जहाँ पनि घुम्न जान्छन्, ब्लगिङ गर्छन्, एउटा हुन्छ नि बाहिरी मान्छेलाई अलि देखावटी समाज भएको छ, त्यो देखावटी समाजको हामीले फाइदा उठाउनुपर्छ। अब हामीले इन्टरनेट नेपालको हरेक जिल्लामा, हरेक टुरिस्ट स्पोटमा एउटा फास्ट र रिलायबल तरिकाको इन्टरनेट हामीले प्रोभाइड गर्न सक्यौँ भने विदेशको अलि यङ्स्टरहरू आयो भने तिनीलाई यस्तो फिल नबोस् कि हामी एउटा पुरानो सेन्चुरीमा आएको छ। तिनीलाई नि यहाँबाट फोटोहरू घुम्दै फोटोहरू तिमीले सेयर गर्न पाउँ, आफ्नो हुन्छ नि आफ्नो एरियामा या आफ्नो कन्ट्रीमा त्यो सेयर गर्छ, त्यहाँ पनि एउटा भाइबा हुन्छ कि हामीले पछि त्यो जस्तै नेपाल गएर घुम्न जानुपर्छ भनेर। त्यस्तो तरिकाको पोजिटिभ थिङ्किङ भएपछि बल्ल हाम्रो टुरिज्म सेक्टर अगाडि बढ्न सक्छ। अब लास्टमा के रहेको छ भनेपछि वाट योर थट अन इम्प्रुभिङ टुरिज्म सेक्टर इन नेपाल। अब हजुरको थट के छ मलाई अहिले कमेन्टमा लेखेर सक्नुहुन्छ। र 2020को क्याम्पेन त अहिले कोरोनाले गर्दा अब ड्यामेज भइसकेको छ। 2021 या 2022को क्याम्पेनहरू अब सरकारले लन्च त गर्ला, तर हामीले चाहिँ आफ्नो तरिकाले फेसबुक या इन्टरनेट मार्फतले हामीले चाहिँ यो कुरा चाहिँ फैलाइराख्नुपर्छ। र हामीले नेपालको पोजिटिभ कुरा हो नि विश्व या इन्टरनेसनल मिडियाहरूको अगाडि ल्याउन सक्ने हामीले गरिराख्नुपर्छ, कोसिस गरिराख्नुपर्छ। अब यो भिडियो आजलाई यति नै। अब हजुरलाई नि केही थट छ इम्प्रुभिङ भने चाहिँ मलाई कमेन्टमा लेख्नु होला। हस् त, धन्यवाद, गुड बाई, गड ब्लेस यू, सी यू इन नेक्स्ट भिडियो। जय नेपाल।